नेपाली नागरिक बाबुआमाका सन्तानहरूले अहिलेसम्म नागरिकता प्राप्त नगर्ने जो स्थिति थियो त्यसलाई समाधान गर्नु पर्थ्यो ढिलो भइसकेको थियो त्यो हल हुने दिशातिर गएको छ त्यो राम्रो कुरा हो अर्को कुरा यहाँ जन्म भएको तर बाबुको पहिचान नभएको चाहिँ लाई नागरिकलाई के अरे सो घोषणाको आधारमा महिलाको आमाको सो घोषणाको आधारमा जिने पनि सकारात्मक कदम हो त्यो पनि आवश्यक थियो त्यो सही भएको छ तर यो प्रावधान सही हुँदाहुँदै छिटै गर्नुपर्ने थियो ढिलो भएको सन्दर्भमा अहिले भने पनि गरियो त्यो ठिक छ तर यसका तिनवटा कुराहरूमा म ध्यान आकर्षण गर्न चाहन्छु पहिलो कुरा यो लोकतान्त्रिक पद्धति मूल्य र संसदीय मान्यताको कोणबाट यसरी विधेयक प्रस्तुत गर्न मिल्दैन मैले कुरा बारम्बार भनेको छु हामी कहाँ जान खोज्दैछौँ एकछिन तात्कालिक रूपमा जे मन लागे पनि गर्ने प्रवृत्तिले हामीलाई गलत दिशातिर लैजान्छ यो प्रतिनिधि सभाबाट राज्य व्यवस्था समितिमा गयो राज्य व्यवस्था समितिले दुई वर्ष छलफल गर्यो दुई वर्ष छलफल गरेर सहमति हुन नसकेपछि बहुमत अल्पमतको आधारमा यसलाई चाहिँ प्रतिवेदन पठायो अब प्रतिनिधि सभाले यसलाई जुन ढङ्गले छलफल गरेर त्यही प्रतिवेदनमा छलफल गर्ने निर्णय गर्नु पर्थ्यो त्यसो नगरीकन सरकारले प्रतिवेदन अनुसारको विधेयक फिर्ता लिने फिर्ता लिइसकेपछि अल्पमतको विचार लागू हुने गरी कानुन व्यवस्था गर्न विधेयक प्रस्तुत गर्ने यो चलन हामीले चलायौँ भने लोकतन्त्र अत्यन्तै ते कमजोर हुन्छ संसदीय मान्यता कमजोर हुन्छ त्यसैले यो कोणबाट यो गलत छ मैले भनेको छु अन्तर्वस्तुको हकमा म दुईवटा कुरा भन्छु सात वर्ष वैवाहिक सा अङ्गीकृत नागरिकता महिलालाई दिने जो प्रावधान थियो त्यो हट हटाउनु पर्ने कुनै कारण थिएन जो समितिले पास गरेको छ त्यसमा पनि विचार पुर्याएन भन्ने मेरो ठहर छ र तेस्रो कुरा महिला चाहिँ जो नेपाली नागरिक हुनुहुन्छ उहाँहरूले कुनै विदेशी नागरिक पुरुषसँग बिहा गरेको अवस्थामा कुनै प्रावधानै नराख्ने यहाँ बस्न खोज्यो यहाँ नागरिकता लिन ना खोज्यो भने क्राइटेरिया हुन सक्ला तर प्रावधानै नराख्ने कुरा महिलामाथि ठुलो अन्याय हो त्यस कारणले यसबारेमा पनि प्रावधान खोज्नुपर्छ र आवश्यक क्राइटेरियासहित भन्ने कुरा म अहिले सैद्धान्तिक छलफल पुनः भन्न चाहन्छु